हिजो चप्पल पड्काएर काठमाडौँ छिरेकाहरू आज करोडौँको सम्पत्ति छ, कहाँबाट आयो भन्नुहोस्? करोडौँको गाडी छ, कहाँबाट आयो भन्नुहोस्? सम्पूर्ण जनता एक भएर नेपाल आमाका सन्ततिहरूले चाहिँ राजालाई चाहिँ अब ल्याउनु पर्छ। गणतन्त्र पुरै फेल भइसकेको छ। अब यो केही सीमित तपाईँहरूले केही समयको लागि मात्र देख्नुहुन्छ, अब गणतन्त्र सदाको लागि यो नेपालबाट समाप्त हुँदैछ। गणतन्त्र त कामै छैन, जसले गणतन्त्र ल्यायो उनीहरूलाई नै बोर भइसक्यो। आज भक्तपुरमा राजा आउँदै गर्दा श्रीमान सरकार सवारी हुँदै गर्दाखेरि अब साँच्चीकै राज संस्थाका चाहिँ फेरि फर्किन्छ भन्ने कुरा चाहिँ जनताकोमा पनि इनर्जी आएको छ के। विदेश एकीकरण कसले गरेको? पृथ्वीनारायण शाहले गरेको नि, तपाईँले पनि त्यो पढ्नु भयो नि। आज त्यही पृथ्वीनारायण शाहको शालिक तोड्दै हिँडिन्छ यो देशमा, हेर्नुहोस् त। हिजो एउटा राजाले लिँदाखेरि चाहिँ उनीहरूलाई दलहरूलाई चाहिँ पेट पोल्या थियो भनेदेखि आज त्यो सुविधा त किन उनीहरूले ल्याएको छन् त? राज संस्था स्थापित गरेन भने देश कता जाने हो थाहा छैन। हजुर, धेरै धेरै धन्यवाद। के आज रौनक छ यहाँ चाहिँ किन? आज हामीले जुन कुराहरू यो देशमा हुनुपर्छ, संवैधानिक राज संस्था जुन आवश्यक छ, जुन हाम्रो धर्म आवश्यक छ भन्ने कुराहरूलाई मुद्दाका रूपमा हामीले जसरी उठाएर लिएर गएका थियौँ, त्यो हिसाबले गर्दाखेरि यदि आज श्रीवास बडामहाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेवको यहाँ उपस्थिति हुँदैछ, त्यसकै स्वागत स्वरूप ती हामी सबैजना जनताहरू आज यहाँ उपस्थिति भएका हौँ। हजुरले राजा चाहिँ राजाको चाहिँ पुनरागमन हुनुपर्छ भनेर जुन एजेन्डा उठाइरहनु भएको छ होइन, त्यही राजतन्त्रलाई 10 वर्ष सशस्त्र युद्ध गरेर हटाएको होइन र फेरि आउनु सम्भव सर? कसले हटाएको? जनताले हटाएको होइन र यो तपाईँले भर्खर युद्धले भन्नुभयो नि, त्यो युद्धले फाइदा नेपाली जनतालाई के भयो? मलाई एउटा उदाहरण दिनुहोस् त, त्यो युद्धका कारणले युद्धले गणतन्त्र स्थापना भयो, गणतन्त्रले के पायो जनताले? जनताले के पायो? जनताले गणतन्त्र पायो, लोकतन्त्र। जतिको युवाहरू अहिले दिनमा 2000-3000 रुँदै, त्यसपछि परिवार रुँदै, त्यसपछि घरबाट बिदाई गर्दै रुँदै ती विदेशमा गएका छन्। आज देखिरहनु भएको छ लोकतन्त्र र गणतन्त्रले के दियो भनेर, सडकमा हेर्नुहोस् त, शिक्षक आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। यिनै जनताले कुनै बेला ज्ञाने चोर देश छोड भनेर नाराबाजी गरे, त्यो नारा लगाएका थिए नि, तिनै देश छोडे। हेर्नुहोस् त, राजा ज्ञानेन्द्र त यहीँ हुनुहुन्छ नि, हुनुहुन्न? छोड्नु भएको छ देश, यहीँ हुनुहुन्छ नि, हाम्रै माझमा हुनुहुन्छ नि, आज मन्दिरको दर्शन गर्नको लागि यहाँ आउनुभएको छ नि। जसले त्यो शब्द बोल्यो, मेरो मुखबाट त त्यस्ता अपवित्र शब्दहरू निक्लिँदैन, जसले ती शब्द बोले, ती शब्द बोल्ने नै आज देशभन्दा बाहिर छन्, रोएर हामीलाई फोन गरिरहेका छन्, हामीले गलत गरेछौँ, हामीले लोकतन्त्र र गणतन्त्रमा हामीले बारुद बन्दुक बोकेर ठुलो गल्ती गरेका छौँ, जनताको परिवर्तन भएन, हाम्रो नेताका मात्र परिवर्तन भयो, नेताका बाहेक अरू कसैको परिवर्तन भएको लोकतन्त्र गणतन्त्रमा देख्नु भएको छ? हिजो चप्पल पड्काएर काठमाडौँ छिरेकाहरू आज करोडौँको सम्पत्ति छ, कहाँबाट आयो भन्नुहोस्? करोडौँको गाडी छ, कहाँबाट आयो भन्नुहोस्? राजनीतिले काठमाडौँमा आनाको जग्गा करोड छ, बुझ्नुभएको भएन? घर बनाउनलाई 8-10 करोड चाहिन्छ, गाडी किन्नलाई 4-5 करोड चाहिन्छ। अब हुन्छ कि हुँदैन? हेर्नुहोस् न, राज संस्थाको पालामा यस्तो थियो, 2017-देखिबाट 2028 सालसम्म नेपालमा 45 वटा भन्दा बढ्दो कल कारखाना उद्योग थियो। अहिले नेपालमा एउटा कल कारखाना उद्योग खोलेर कसैले रोजगार पाएको मलाई एउटा तपाईँहरूले उदाहरण दिनुहोस् त, अनि त्यसपछि तपाईँहरूले भनेको कुरामा मान्छु, कसैले यहाँ तपाईँका रोजगार, शिक्षा, स्वास्थ्य पाएका छन्? आज सुत्केरीहरू बाटोमा सुत्केरी हुनु परेको छ, अस्ति हुम्लामा सही टाइममा उडान नहुँदाखेरि 4 बालकको मृत्यु भयो, कान्ति बालस्थलमा सही उपचार नपाएर बालकको मृत्यु भयो, सङ्घीय तपाईँको ती राजधानीमा भनेपछि, अनि देश बनाउने युवाहरू देश छोड्दैछन्, अनि यो अवस्थामा पनि अझ पनि हामी लोकतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद भन्यो भने भोलि तपाईँ र म उठ्दाखेरि यो देश नहुन सक्छ। त्यसैले गर्दाखेरि बेलैमा सच्यौँ, बेलैमा जोग्यौँ, हामी जनताहरू एकजुटौँ, किनभने जति घरको घरपेटीलाई जति आफ्नो घरको माया हुन्छ नि, भाँडामा बस्नेलाई हुँदैन। त्यसैले गर्दाखेरि यिनले देशलाई कस्तो बनाए, के गरे, आज देशको अवस्था के छ, आज भ्रमण हुँदाखेरि कस्तो भ्रमण हुन्थ्यो, हिजो राजाको भ्रमण कस्तो हुन्थ्यो, तपाईँहरूको युट्युबमा त आइरहेको हुन्छ त, तपाईँले देखिरहनुहुन्छ त। अस्ति युएनको कार्यक्रममा महेन्द्र सरकारलाई तपाईँको जहाँ बेन छ त्योभन्दा माथि अग्लो स्थानमा राखेर तपाईँको त्यो सम्मान गरिरहेको हुन्थ्यो, आज प्रचण्डलाई एउटा फुलको गुच्छा लिएर गएर सम्मान गरिरहेको छ एयरपोर्टमा, यही हो त्यो हिसाबले गर्दाखेरि हाम्रो देश हामी आफैले बनाउने हो, अरू कसैले पनि बनाउँदैन। हिजो राष्ट्रसभामा के थियो र आज के छ, हिजो के हुन्थ्यो र आज के हुन्थ्यो, त्यो कुराहरू तपाईँ जोडेर हेर्नुहोस्, आज हेर्नुहोस्, हिजो हेर्नुहोस्। हो, तपाईँले भनेको जस्तो गरेर अहिलेका भर्खरका युवाहरूलाई त्यो कुराहरू थाहा नहुनसक्छ, बुझ्नुभयो भएन? विदेश एकीकरण कसले गरेको? पृथ्वीनारायण शाहले गरेको नि, तपाईँले पनि त्यो पढ्नु भयो नि। आज त्यही पृथ्वीनारायण शाहको शालिक तोड्दै हिँडिन्छ यो देशमा, हेर्नुहोस् त। इतिहास भनेको त जहिले पनि गर्व लाग्ने विषय हुन्छ, हामीलाई त्यो पढाएर, हामी त्यो पढेर हुर्केका हौँ। हो, त्यो हिसाबले गर्दाखेरि गणतन्त्र पुरै फेल भइसकेको छ, अब यो केही सीमित तपाईँहरूले केही समयको लागि मात्र देख्नुहुन्छ, अब गणतन्त्र सदाको लागि यो नेपालबाट समाप्त हुँदैछ। संस्था आएपछि चाहिँ कसरी देश काया पलट हुन्छ? राज संस्था आइसकेपछि तपाईँका सम्मानहरू धेरै हुन्छन्, बुझ्नुभयो भने पहिला देश बन्दैन होला नि। हिजो कसरी भयो?
हिजो सीमित बजेटले कति कतिवटा लोकमार्गहरु खोले कतिवटा कलकारखाना उद्योगहरु खोले बिरसल कहिले खोलेको टिचिङ हस्पिटल कहिले खोलेको एयरपोर्ट कहिले बनेको राजनीतिक संस्कार त फेरि सकेको छ जति जे भने पनि राजनीतिक संस्कार फेरि हामी जनता त एकजुट छौ नि बुझ्नु भएन पार्टीमा लागेका झोले खोले जनता जनता जति सबुडी छ तपाईले अहिले फेरि उडिसके भन्नुभयो तपाईले अहिले कुन चाहिँ अनि जनता यसरी लोकतन्त्र र गणतन्त्रमा उडिराका छन् भने तपाईले आफैले मलाई प्रश्न सोध्नु भयो पहिला पनि जान्थे अहिले अहिले अलि केही मात्रामा बढी भयो के हो त यहाँ भएका जनता के हो सो स्मृत रूपले यहाँ उपस्थित जस्तै हजुरले राजा ज्ञानेन्द्र शाहकै पृष्ठभूमि हेर्ने हो भने पनि उहाँले नै के अरे जनताका अधिकारहरू कुण्ठित गरेर एकलौटी शासन त उहाँले पनि त गर्नुभयो नि त्यो इतिहास त बिर्सिन मिल्दैन होला कहिले पनि बुझ्नु भएन जनतालाई यसरी बेच्नु भएको थियो कलकारखाना उद्योग बेच्नु भएको थियो जनतालाई यसरी स्वरोजगारको रूपमा तपाईँको विदेश पठाउनु भएको थियो पक्कै पनि थिएन नि देश हिजो राजाले देश अहिले तपाईँले भन्नु भने राजाको नाममा देश छोड भनेर जसरी जसले भने भन्नुहुन्थ्यो नि आज तिनै देश छोडिरहेका छन् सबैभन्दा ठुलो विडम्बना हेर्नुहोस् किनभने राष्ट्रको माया भएपछि देशको माया भएपछि माटोको माया भएपछि त्यो मान्छे यहाँ उपस्थिति हुन्छ मैले भनिरहनुको कारण फेरि यो होइन कि देशभन्दा बाहिर रहेका जनताले देशलाई माया गर्नुहुन्न भन्न खोजेको होइन मैले तपाईँले अघि जसरी त्यो राजाको नाममाथि राजा चोर देश छोड भनेर जुन अपशब्द तपाईँले जुन प्रश्न मलाई सोध्नु भयो नि जसले त्यो आन्दोलनमा ती बोले नि ती मानिस नै आज विदेशी रहेका छन् भनेर भन्न खोजेको मैले तपाईँलाई बुझ्नुभयो कि भएन त्यसैले गर्दाखेरि मैले तपाईँलाई अघि पनि भने अहिले पनि भन्छु र भोलि पनि भन्छु घरपेटीलाई जति भाँडामा बस्ने मानिसलाई घरको माया हुँदैन आफ्नो घर आफैलाई माया हुन्छ हामीले जहिले पनि इतिहासलाई पल्टाएर हेर्नुपर्छ इतिहासलाई केलाउनुपर्छ हिजो हाम्रो इतिहास के थियो हो त्यसलाई मध्यनजर गरेर तपाईँले अगाडि हेर्नुहोस् हामी धेरै अगाडि पुगिसकेका हुन्थ्यौँ अघि तपाईँले भनेको जस्तो गरेर 10 वर्ष जनआन्दोलन भयो जसरी जनआन्दोलन भयो नि त्यही जनआन्दोलनको कारण त्यही सशस्त्र जन उसको कारणले गर्दाखेरि आज हामी 50 वर्ष पछाडि ढकेल्यौँ बुझ्नुभयो कि भएन त्यसैले गर्दाखेरि यस्ता कुराहरूले हामीलाई काहीँ पनि अगाडि पुर्याउँदैन अब समग्रमा हामी सबैजना मिल्नुपर्छ त्यो विकल्प त्यो बाहेक अरू कुनै पनि विकल्प छैन हामी सबैजना एकजुट भएर यो देश बनाउने कुरामा हामी अगाडि बढ्नुपर्छ आज निकै खुसी देखिनुहुन्छ ऱ्याली पनि छ यो के हो आज ऱ्यालीको यो आज हामी हामी भक्तपुरमा श्रीमान महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई स्वागत गर्नु बसिरहेका छौँ हाम्रा आस्थाका प्रतीक अभिभावकलाई हामीले आफ्नै गृह जिल्लामा चाहिँ प्रवेश गर्न स्वागत गर्न पाउँदा चाहिँ एकदम खुसी त्यसैको खुसी हामी बाबा यो ऱ्यालीमा आउँदै गर्दाखेरि राजसंस्था पनि पुनस्थापना हुने भन्ने एउटा सबैजनाले त्यही सबैजनाको मुखमा यही छ होइन के सम्भव छ त के यो असम्भव भन्ने कुरा त केही पनि छैन सम्भव त पक्कै पनि छ अब अहिले जनताको मानसमा पनि हामीले आज भक्तपुर महाराज आउँदै गर्दा श्रीपाल सरकार सवारी हुँदै गर्दाखेरि अब साँच्चीकै राज संस्थाका चाहिँ फेरि फर्किन्छ भन्ने कुरा चाहिँ जनताकोमा पनि इनर्जी आएको छ कि यो मासमा चाहिँ राजा साँच्चीकै भक्तपुरमा आउँदाखेरि चाहिँ अब हामी राज संस्था पनि स्थापना गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी सबैजनाले चाहिँ त्यो अठोट चाहिँ छ हामीमा किन नेपाली जनतालाई राज संस्था चाहिएको एउटा अभिभावकको रूपमा पनि राज संस्था चाहियो जस्तो हामी आफै पनि सोच्न सक्छौँ एउटा छोराले घर चलायो भनेदेखि तेरो मेरो भन्ने हुन्छ एउटा बाउले घर चलाउँदाखेरि सबै बराबर हुन्छ नि त्यसै गरी यो नेपालको पहिचान अभिभावक भनेको चाहिँ राज संस्था हो त्यसले गर्दाखेरि अभिभावकीय तत्त्व प्राप्त गर्नका लागि पनि राज संस्था अपरिहार्य छ भने हाम्रो मान्यता अहिलेको सरकारले राम्ररी चलाउन सकेन सधैँ छैन नि हेर्नुहोस् न अहिले तपाईँहरूले देखिरहनु भएको छ राष्ट्रपति प्रणाली आएको छ हिजो काङ्ग्रेसको राष्ट्रपति हुँदाखेरि पक्कै पनि दलीय हेऱ्यो होला एमालेको राष्ट्रपति हुँदा पक्कै पनि एमालेलाई नै बलियो प्राथमिकता दियो होला आज काङ्ग्रेसकै राष्ट्रपति हुँदाखेरि पक्कै पनि दलीय होला तर राजा भनेका सबैका साझा हुन् सिङ्गो नेपाली जनताका अभिभावक हुन् राजा त्यसले गर्दाखेरि राजाले अभिभावकत्व प्रदान गरिरहँदाखेरि चाहिँ सम्पूर्ण जनतालाई निष्पक्ष रूपमा व्यवहार हुन्थ्यो भने आज एउटा दलीय व्यवस्था छ त्यसमा पनि सुख सुविधा यसो आराम चाहिँ हिजो एउटा राजाले लिँदाखेरि चाहिँ उनीहरूलाई दलहरूलाई चाहिँ पेट पोल्याएको थियो भनेदेखि आज त्यो सुविधा त किन उनीहरूले ल्याएको छन् त हिजो राजाले लिएको सुविधा उहाँहरूलाई चाहिँ मन परेको थिएन भने आज त्यो सुविधा नलिन सक्नुहुन्थ्यो नि त यी आज हाम्रो राजा आउँदाखेरि हामी खुल्लाम यसरी स्वागत गर्न पाएका छौँ अनि त्यही राष्ट्रपति आउँदाखेरि चाहिँ पुरै पुलिस लगाएर जनतालाई बाटोमा अवरोध गराएर होइन सडक बन्द गरेर उहाँहरूको सवारी हुन्छ तपाईँहरू आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ नि राजा र नेतामा के फरक छ भनेर त्यस कारणले पनि हामीलाई राजा चाहिँ अपरिहार्य हो राष्ट्र चाहिँ जति सक्दो चाँडो यथाशक्त चाँडो चाहिँ राष्ट्र संस्था नेपालमा चाहिन्छ भनेपछि ओली प्रचण्डले देश हाँग्न सक्नु त्यो त देखिरहेको छ सक्दै सक्नुहुन्न नि उहाँहरूले सकेको भइदिए जनता किन सडकमा आउनु परेको थियो र राजा आऊ देश बचाऊ किन भन्नु पर्थ्यो र तर अब हामी के भन्छौँ भने राजा आऊ देश बचाऊ मात्र नभनिकन अब जनता आऊ राज संस्था ल्याऊ भन्ने कुरा हो सम्पूर्ण जनता एक भएर नेपाल आमाका सन्ततिहरूले चाहिँ राजालाई चाहिँ अब ल्याउनुपर्छ राजालाई चाहिँ नागार्जुनबाट चाहिँ नारै हिटी लिएर आउने चाहिँ हामी नेपाली जनताको चाहिँ ऊ
मेरो प्रमोद राजु प्रेति नयाँ बानेश्वर आन्दोलन चौक राज संस्था चाहिँ किन चाहियो राज संस्था चाहिँ किन चाहियो भने यो जनताले आन्दोलन गरेर राज संस्था चाहिदैन भनेर जुन जनताले आन्दोलन गरे राज संस्था चाहिँ फ्याके राज संस्था फ्याके पनि हैन जनआन्दोलनलाई मथर गर्नको लागि श्रीपाद महाराजिरा सरकारले नाराइटीमा चाहिँ 11 बुधे सम्झौता गरी केही समय जनताले राजसंस्थै चाहिदैन भने लौ त एकचोटि जनताको नासु म जनतालाई दिन्छु भनी बक्सेको हो जनताको नासु जनतालाई दि बक्सेको पनि आज अति 29 गते 16 वर्ष लाग्यो आज 15 वर्षसम्म जनताको नासो महाराज राजले सरकारलाई जिम्मा दिबक्स्या न त सरकारले पनि फिर्ता लिने पहल गरिबक्सनु पर्छ अब त्यसकारणले यो बाहिर आन्दोलन गणतन्त्र संघीयको आज 70,000 शिक्षकहरू फिर्ता लिँदा सरकारलाई ढ्याङ्ग्रो ठोक्यो यदि गणतन्त्र परदेशै हो भने ऊ अडानमा बस्नु पर्थ्यो नि परदेशलाई के त अधिकार त्यसकारणले संघीयता अहिले राजतन्त्र र गणतन्त्रमा चाहिँ के फरक पाउनुहुन्छ त गणतन्त्र त कामै छैन यो गणतन्त्र चाहिँ जसले गणतन्त्र ल्यायो उनीहरूलाई नै बोर भइसक्यो गणतन्त्र जसले ल्यायो गणतन्त्रले बिस्तारी चाहिँ गणतन्त्र नै निर्मूल गरेर सेरोमेलिङ राज संस्था ल्याउन नेताले नै खोजिराखेको छ नेताले नै खोजिरहेछ राजतन्त्र नेताले हेर्नुहोस् कुन चाहिँ नेताले यो अब पहिलो एक नम्बर त राज संस्था ल्याउने त प्रचण्डले नै हुन्छ प्रचण्डले भनेपछि अब राज संस्था फर्काउनुहुन्छ ऊ त अहिले चिप हो नि 79-80 सिटलाई यताको उता घुमाइरहने अब हामीले यो गणतन्त्र चलाउन सकेन अब राज संस्था राखौँ भनेर उनीहरूकै गठबन्धनले नै अनिवार्य रूपमा राज संस्था स्थापित गरेन भने देश कता जाने हो थाहा छैन राजाले जुन भनिबक्सेको छ मैले देश छोडेर जाने सोच गरेको छैन मैले सम्पत्ति अपुत कमाएको छैन मेरो भएको सम्पत्ति कर तिरेर म बस्न पाउनुपर्छ मेरा परिवारलाई लालचना लगाउँदा हाम्रो लागि बोली दिने कोही थिएन भनेको चाहिँ त्यो नेपालीलाई भने होइन विदेशीलाई भने हो सरकारले विदेशले पनि हाम्रो लागि केही बोल्दैन भन्दा त दरबार हत्याकाण्ड कसले गर्यो के गर्यो कहाँ गर्यो अब चाहिँ यो विश्वमा शान्तिपूर्वक राजसंस्था छोड्ने पहिलो राजा ज्ञानेन्द्रै हो ज्ञानेन्द्रलाई चाहिँ शान्तिको प्रतीक राजसंस्था भएर ल्याउनुपर्छ धन्यवाद सर हजुरको परिचय दिनुहोस् न छोरीबिनाक नगर एकाइ कमिटीको राप्रपाको अध्यक्ष भगवान थापा आज तपाईँहरू यहाँ के को लागि उपस्थित भइरहनु भएको छ त्यो तपाईँहरूको यो उपस्थितिको बारेमा अलिक बताइदिनुहोस् त श्रीपद महाराज यस ज्ञानेन्द्र बिरिकमा साँधे भक्तपुर सवारी भइबस हुँदैछ तलेजु र भैरव मन्दिरको दर्शनको लागि त्यसैको लागि हामी स्वागतमा बसेका छौँ पूर्व राज्य ज्ञानेन्द्र शाह आउँदै हुनुहुन्छ तपाईँहरू स्वागत लागि बसिरहनु भएको छ यो आन्दोलनलाई के पुष्टि गर्न खोजेको अब चाहिँ साँच्चै नै देशमा गणतन्त्र चाहिँ अब समाप्त हुन लागेको अथवा गणतन्त्र ढल्न लागेको सङ्केत हो यो त्यसको पूर्व सङ्केतै हो यो अब यो चाँडै नै यसको चाहिँ अन्त गर्नै पर्छ यो अहिलेको परिस्थितिले यो अपरिहार्य नै भइसकेको छ के कारणले अपरिहार्य देख्नुहुन्छ देख्ने भयो त अब काण्डै काण्ड कति काण्ड कति काण्ड ढोकछप अब जन्म अब हुँदाहुँदा राष्ट्रपतिको जन्मसम्म पनि अब दुई चारजना अपराधी छुट्ने सम्भावना भइसकेको छ यस्तो चाहिँ यसको लागि पनि हामीले त्यो अपरिहार्य नै हो गणतन्त्र चाहिँ अब समाप्त गर्नै पर्छ हाम्रो भन्नाले अहिलेको सरकार चाहिँ काम लाग्ने छ अहिलेको सरकार त कुनै कामै लाग्दैन केही पनि काम लाग्दैन न राष्ट्रपति काम लाग्छ न सरकार काम लाग्छ कुनै पनि काम लाग्दैन जस्तै तपाईँहरूको यो उपस्थितिले मात्र राष्ट्र संस्था पुनर्स्थापना सम्भव छ त यो उपस्थिति चाहिँ पहिलो पाइला हो 100 माइल जाँदाखेरि पनि पहिलो पाइलाले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ त्यसैको पहिलो कसी हो यो
त धेरै देखियो नि तर धेरै समय अगाडि देखिन यस्तो बेला बेलामा यस्तो उपस्थितिहरु देखियो तर त्यति प्रभावकारी भने देखिएन नि अब प्रभावकारी रूपमै जान्छौ अब गइन जानु पर्छ अब यसको अब केही केही समयपछि नै यसको चाहिँ सुरुवात हुन्छ चाँडै नै लास्ट संस्था चाँडै सकभर हामी 80 साल भित्र राख संस्था ल्याइ सक्छौ सम्भावना छ किन नहुने के असम्भव भनि त के असम्भव भनि यो संसारमा के छ र सकिन्छ असम्भव भनि के छ भन्नुस् न नेपालको राजनीति भू राजनीतिलाई हेर्दाखेरि नेपालले चाहेर मात्रै नेपालमा राजसंस्था पुनर्स्थापना हुन सम्भव छ जस्तो लाग्छ तपाईलाई 75% सम्भव छ 25% अरूहरुको सहयोग चाहिन्छ र हाम्रो छिमेकी राष्ट्र भारत धेरै नै हिन्दूहरुको उ पनि हो त्यसको त्यहाँको पनि हामीलाई सहयोग चाहिन्छ अहिले भारतको सहयोगमा मात्रै तपाई सहयोग हो भन्न मतलब चाहिँ हिन्दूहरुको सहयोग चाहियो हामीलाई इवन समझ के रे गणतन्त्र फाल्दा पनि त भारतकै हात थियो नि हैन हैन फाल्दा पनि भारतकै हात ल्याउँदा पनि भारतकै हात स्वाभाविकै हुन्छ किनभने छिमेकी हो ठूलो राष्ट्र हो त्यसमा पनि हाम्रो सार्वभौमिकता भन्ने कुरा पनि त छ नि हैन सार्वभौमिकता त हामी त एकदमै छौं त सार्वभौमिकता हुन्छ नै चाहिन्छ नै त्यसको लागि हामी भारत भने भारत चाहिँ पछि लाग्ने होइन हिन्दूहरुको मात्र हिन्दूहरुको आस्थाको हिन्दूहरुको समर्थन मात्र हामीले चाहियो हो धन्यवाद के छ राजा फर्किनु हुन्छ त राजसंस्था नेपालमा फर्किन सम्भव छ त नेपाली जनताले राजालाई हटाएकै होइन नि यो त विदेशी स्वार्थमा यहाँका दुई चार जनाले यो खेल खेलेका हुन् आउन पनि त विदेशीकै स्वार्थ चाहिन्छ होला हैन हैन नेपाली स्वार्थमा नेपालीको स्वार्थमा राजा हो राज स्वार्थ नै नेपालीपन हो नेपालीपन नै हामी हाम्रो नेपालीपन नै हामी नेपाली हौ फरक पाउनुहुन्छ हजुरले त राजसंस्था पनि देखेर आउनुभयो होला गणतन्त्रको पनि अनुभव गर्नुभयो दुईटा यी संस्थाहरूमा चाहिँ के फरक पाउनुहुन्छ दुईटा सरकार राजसंस्था राजा आइबक्सेपछि देशमा शान्ति अमन चयन कायम हुन्छ राष्ट्र समृद्ध राष्ट्र निर्माण हुन्छ राष्ट्रिय एकता हुन्छ जन एकता हुन्छ त्यो पाउने हो त्यसपछि अन्य समाजले अन्य सबै जो अहिले विकृति विसङ्गति छ धर्म संस्कृति हाम्रो गुमेको छ सबै राजतन्त्र व्यवस्थामा अटल रहन्छ त्यो त्यसै कारण हामी राजा खोजेका हौँ यो ऱ्याली चाहिँ आज किन निकाल्नु ऱ्याली खुसियालीको ऱ्याली हो यो राजा फर्काउने पूर्व सङ्केत हो राजसंस्था आउने एकदम सङ्केत हो शुभ सङ्केत हो अब धेरै टाढो नजानु पर्ला अब केही समयमा नेपाली जनताको हामी नेपाली जनताले सास फेर्न पाउँछौँ गणतन्त्रले हाम्रो सास गुमाइसक्यो हाम्रो जीवन गुमाइसक्यो राष्ट्रियता राष्ट्र सबै गुमाइसक्यो राष्ट्रिय स्वाधीनता गुमाइसक्यो अब त्यसै कारण चाहिँ के छ भने हामी नेपाली जनताले पनि राजा हुँदाखेरि के रहेछ हामी कस्तो थियौँ हिजो कस्तो थियौँ आज के भयौँ भन्ने विषयमा हामी सबै एउटा सङ्कल्पित छौँ राजतन्त्र व्यवस्था हामीलाई अपरिहार्य छ राष्ट्रियताको सवाल मेरो परिचय विक्रम झा धनुषा जनकपुर धनुषाबाट यहीँ ऱ्यालीमा सहभागी हुन आउनु म यहीँ थिएँ अनि राजाको नामबाट त हामी अब सधैँ